Hello, Satiru Namaskar, Tapanle herdai hununcha OnePix Nepal ko YouTube channel ra Facebook page. Satiru tapan YouTube channel ma herdai hununcha bhane kripaya channel lai like, share, subscribe garna nabirsinu hola ra Facebook page ma herdai hununcha bhane Facebook page lai follow garna nabirsinu hola. Aja ko episode ma raheko cha shikshak sewa aayogko parvesh patra kasari print garne bhanne bare ma choto ekdam jankari mulak video raheko cha ra tapanle mobile bata herdai hununcha bhane Chrome browser खोल्नु होला तपाईहरुको जुनसुकै फोनमा भए पनि Chrome browser हुन्छ नभए अरु कुनै browser हेर्नु होला तपाईहरुले iPhone बाट चलाउनु हुन्छ भने Safari browser बाट खोल्नु होला म तपाईहरुलाई हेर्न सजिलो हुन्छ भनेर डेस्कटप बाट स्क्रिन रेकर्ड गर्न गइरहेको छु यो तपाईहरुले काम मोबाइल बाट पनि गर्न सक्नुहुन्छ मोबाइल बाट यो लगइन गरेर PDF फर्मेटमा जुन प्रवेश पत्र आउँछ त्यो प्रवेश पत्रलाई डाउनलोड गरेर नजिकैको प्रिन्टिङ शप बाट तपाईहरुले प्रिन्ट आउट गर्न सक्नुहुन्छ यदि तपाईहरुसँग प्रिन्टर छैन भने यदि तपाईको इमेल आईडी र पासवर्ड दिएर प्रिन्टिङ शपमै इन्टरनेट छ भने त्यहाँबाट पनि प्रिन्ट गर्न सक्नुहुन्छ आजभोलि बजारमा छ्यापछ्यापटी प्रिन्टिङ शपहरु जटाटटै छ ढिलो नगरी जाऊ मैले क्रोम ब्राउजर खोल्न गएको छु र क्रोम ब्राउजरमा तपाईहरुले जानु होला एउटा वेबसाइट online.tsc.gov.np मा गएर गो गरिदिनु होला त्यसपछि तपाईको खुल्ने छ TSC जॉब पोर्टल भनेर हैन TSC जॉब पोर्टलको वेबसाइट खुल्ने छ शिक्षक सेवा आयोगको दरखास्त पोर्टल भनेर दिएको छ यसमा चाहिँ पपअपमा केही नोटिफिकेसनहरु दिएको छ त्यो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ म अलिकति जूम गर्दिन्छु त्यसपछि यसमा चाहिँ के छ भनेपछि शिक्षक सेवा आयोगबाट दरखास्त पोर्टलले एसएमएस सुविधा लिएको छ अब आफ्नो रजिस्टर मोबाइल गरेको मोबाइलमै एसएमएस बाट ओटीपी कोड पाउन सक्नुहुनेछ वन टाइम पासवर्ड हो ओटीपी भनेको र आफ्नो लगइन प्रोफाइल थाहा पाउन आफूले कुनै पनि तहमा पछिल्लो पटक दिएको आवेदनको अपडेट पाउन सकिनेछ भन्ने छ त्यसपछि तल दिएको छ रजिस्टर गर्दा तथा पासवर्ड परिवर्तन गर्नुपर्दा ओटीपी कोड एसएमएस मा कसरी पाउने भन्ने सूचना सम्बन्धी पृष्ठमै दिइनेछ भन्ने छ पृष्ठमै दिएछ अनि त्यसपछि यसमा सुरुमा हेर्न सक्नुहुन्छ लगइन गर्ने इमेल विषयमा आफ्नो रजिस्टर गरेको मोबाइलमा को मेसेज बक्समा गएर न्यू मेसेजमा टीएससी स्पेस दिएर इन्फो टाइप गर्नु होला टीएससी स्पेस इन्फो टाइप गरेर 34001 मा एसएमएस पठाउनुस् त्यसपछि तपाईले विषयको इमेल चाहिँ थाहा पाउनुहुन्छ अनि प्राथमिक तहमा पछिल्लो पटक दिएको आवेदनको अपडेट थाहा पाउन आफ्नो रजिस्टर गरेको मोबाइलमा मेसेज बक्समा गएर TSC स्पेस PRI टाइप गरी 34001 मा एसएमएस पठाउन सक्नुहुन्छ निम्न माध्यमिक तहमा पछिल्लो पटक दिएको आवेदनको अपडेट पाउनलाई आफूले रजिस्टर गरेको मोबाइलमा TSC स्पेस LOWSEC भन्छ लोअर सेकेन्डरीको सर्टकट लोअर सेक राखेको छ लो सेक टाइप गरी 34001 मा एसएमएस गर्न सक्नुहुन्छ भन्छ त्यसपछि माध्यमिक तहमा पछिल्लो पटक दिएको आवेदनको अपडेट पाउन रजिस्टर गरेको मोबाइल TSC स्पेस SEC टाइप गरेर 34001 मा एसएमएस पठाउन सक्नुहुन्छ एसएमएस पठाउँदा निर्धारित शुल्क लाग्नेछ भन्छ तपाईहरुको टेलिकम क्यारियरले निर्धारण गरेको शुल्क चाहिँ लाग्नेछ त्यसपछि यहाँ एउटा हाइलाइट दिएको छ कुनै उम्मेदवारले माथिल्लो तहमा दरखास्त दिएकोमा त्यस्तो उम्मेदवारले तल्लो तह मा दरखास्त दिन चाहिएमा पुरानै मेरो खाता पासवर्ड प्रयोग गर्न सक्नुहुन्छ यसको मतलब तपाईले पहिलो पटक रजिस्टर गरेको आईडी र पासवर्ड नै युज गरेर कुनै तहमा तपाईले अपलोड युज गर्न सक्नुहुन्छ यदि तपाईले माभीको पहिले भर्नु भएको छ भने अनि माभी र पराभीको एक खाताले प्रयोग गर्न मिल्छ भन्छ त्यसपछि म जुम चाहिँ एक्चुअल साइजमा ल्याउँछु यहाँ नेर टल आएर आउनु होला अकाउन्ट लगइन स्ल्यास रजिस्टर भन्ने छ तपाईले नयाँ रजिस्टर गर्ने कि लगइन गर्ने यसैमा क्लिक गरेर गर्न सक्नुहुन्छ एउटा ट्याबमा दिएको छ र म यो ट्याबमा क्लिक गरेर लगइन गर्छु तपाईले नयाँ बन्नुहुन्छ भने रजिस्टर पनि गर्न सक्नुहुन्छ म लगइन गर्छु तपाईको इमेल एड्रेस जुन रजिस्टर गर्नु भएको इमेल तपाईले जुन रजिस्टर गर्नु भएको इमेल हो त्यो हान्नु होला तर मैले चाहिँ यो चाहिँ इमेल आईडी चाहिँ हाइड राख्दिने छु YouTube को कम्युनिटी गाइडलाइन अनुसार च्यानलमा स्ट्याक आउँछ त्यही भएर मैले यो चाहिँ हाइड राख्दिने छु पासवर्ड चाहिँ अटोमेटिक हाइड हुन्छ तपाईले चाहिँ आफ्नो हान्नु होला पासवर्ड चाहिँ तपाईले आफ्नो पासवर्ड र आईडी के राख्नु भएको छ त्यो सबै हानिसकेपछि तल लगइन भन्ने छ यसमा क्लिक गरिदिनु होला म यसमा क्लिक गरे यो अरुको विवरण हो YouTube को कम्युनिटी गाइडलाइन अनुसार यो विवरणहरु देखाउन मिल्दैन यहाँ नेर तपाईहरुले हाइलाइट देख्नुहुन्छ यहाँ इमेल एड्रेस छ यो मैले
ब्लर राख्दिने छु र अहिले चाहिँ व्यक्तिगत विवरण भन्ने ट्याब चाहिँ एक्टिभेट भएको छ यसमा क्लिक गर्नुभयो भने तपाईँको ठेगाना हुन्छ पारिवारिक विवरण यसरी हेर्न सक्नुहुन्छ यहाँ चाहिँ क्यान्डिडेटको सबै विवरणहरू दिएको छ तल सबै विवरणहरू हेर्न सक्नुहुन्छ म देखाउँदिनँ है यो अरूको व्यक्तिगत विवरण भएकोले इमेल आइडी फोन नम्बर सबै छ त्यही भएर यो म देखाउँदिनँ यहाँनिर क्यान्डिडेटको आइडी नै तपाईँको शिक्षक सेवा पोर्टलको आइडी हो भन्ने छ यो रजिस्टर्ड नम्बर मोबाइल सबै दिएको छ तल अरू इन्फर्मेसनहरू पनि छ म चाहिँ यो तपाईँहरूलाई लुकाएर राखिदिने छु पुरा नाम थर भनेर छ व्यक्तिगत विवरण पारिवारिक विवरण सबै दिएको छ यसरी तल आइसकेपछि यहाँ धेरै छ विज्ञापनहरू भन्ने छ होइन यो विज्ञापनहरूमा आउनुहोला त्यसपछि हाल खुलेको विज्ञापन अप्लाई गर्ने हो भने यसमा तर यिनीहरू छोडिदिनुहोस् तपाईँले चाहिँ यो अहिले चाहिँ प्रवेश पत्र प्रिन्ट गर्नुलाई दरखास्त पेस गरेको विवरण भन्ने छ अब यसमा क्लिक गर्नुपर्ने छ म यसमा क्लिक गरिदिन्छु यसमा क्लिक गरिसकेपछि तपाईँले कुन कुन तहमा अप्लाई गर्नुभएको छ यहाँ देखाउँछ होइन उहाँले चाहिँ तिनवटै तहमा अप्लाई गर्नुभएको छ प्राथमिक तह टिटिएस हेर्ने भन्छ निम्न माध्यमिक तह भन्छ अनि माध्यमिक तिनवटै तहमा अप्लाई गर्नुभएको छ अलिकति अप्ठ्यारो बनाएको छ यो स्लाइडर चाहिँ तपाईँको यो तलतिर दिएको छ यो होरिजेन्टल बार स्लाइडरमा यसरी क्लिक गर्दै यता लैजानु होला अनि त्यसपछि यहाँनिर दिन्छ विज्ञापनको प्रकार भन्छ होइन दरखास्त बुझाइको तह भन्छ होइन दरखास्त बुझाइको मिति भन्छ होइन दरखास्तको विवरण भुक्तानी भयो भएन भनेर यहाँ स्थिति देखाउँछ त्यसपछि अझै यता आउनुहोला अनि दरखास्तको स्थितिमा चाहिँ के छ स्वीकृत भयो भएन भन्ने यहाँ दिएको छ त्यसपछि तपाईँको प्रवेश पत्र कुन तहको हो तपाईँ एउटा मात्र तह अप्लाई गर्नुभएको छ भने एउटा तहको मात्र देखाउँछ यो चाहिँ तिनवटै तहमा अप्लाई गरेको हुनाले यहाँ पनि तिनवटै प्रवेश पत्र दिएको छ तपाईँले चाहिँ एउटा मात्र अप्लाई गर्नुभएको छ भने तपाईँको एउटा मात्र आउँछ तिनवटैमा अप्लाई गर्नुभए पनि प्रिन्ट गर्ने तरिका एउटै दिएको छ जस्ट यहाँनिर चाहिँ तपाईँको आँखाको आइकन दिएको छ भ्यू भनेर दिएको छ यसमा क्लिक गरिदिनु होला जसको चाहियो हो जस्तै मलाई प्राथमिकको चाहियो भने यसमा क्लिक गर्नु पऱ्यो लोयर सेकेन्डरीको चाहियो भने यसमा क्लिक गर्नु पऱ्यो र सेकेन्डरीको चाहियो भने यसमा क्लिक गर्नु पऱ्यो र यसमा क्लिक जस्ट म एउटामा क्लिक गरिदिन्छु यसमा क्लिक गरेपछि भ्यूज भन्ने आउँछ केही समयपछि तपाईँको यस्तो विवरण दिनेछ सबै छ होइन कुन कुन विषयमा अप्लाई गर्नुभयो के छ भनेर मैले विवरण हेर्न चाहिँ यसरी तल हेर्न सक्नुहुन्छ म हाइट राखिदिनेछु सबै तपाईँले अपलोड गर्नुभएको सबै विवरणहरू ब्याङ्क भाउचरसहित यहाँ दिएको छ भुक्तानी भाउचर पनि डाउनलोड गर्न सक्नुहुन्छ सबै छ तर यो व्यक्तिगत विवरण भएकोले मैले चाहिँ तपाईँहरूलाई हाइट राखिदिनेछु तपाईँहरूले आफ्नो हेर्न सक्नुहुन्छ तल हेरेर तपाईँले यसमा चाहिँ गएर क्लिक गर्नुहोला प्रवेश पत्र हेर्न यहाँ क्लिक गर्नुहोस् भनेर निलोमा हाइलाइट दिएको छ मैले जस्ट यसमा क्लिक गरेँ यसमा क्लिक गरिसकेपछि तपाईँको न्यू ट्याबमा ट्याब हुन्छ त्यसपछि यो खुल्यो है प्रवेश पत्र खुलिएछ तपाईँहरूको प्रवेश पत्र डाउनलोड गर्नलाई यहाँ क्लिक गर्नुपर्ने हुन्छ लोकसेवाले चाहिँ यहीबाट अनलाइनबाट प्रिन्ट गर्न मिल्छ भनेपछि यसले दिएको छैन र त्यसमा चाहिँ प्रवेश पत्र छ सबै छ मैले यो चाहिँ हाइट राखिदिनेछु त्यसपछि तपाईँले जस्ट यसमा क्लिक गरिदिनु होला यसमा क्लिक गरिसकेपछि यो प्रवेश पत्र डाउनलोड हुन थाल्छ यहाँ डाउनलोड भइसकेछ है यो प्रवेश पत्र भन्छ होइन पिडिएफ फर्मेटमा छ यहाँनिर पिडिएफ भन्ने छ यो चाहिँ तपाईँहरूले पिडिएफमा डाउनलोड गरी मोबाइलबाट चलाउनुहुन्छ भने यो डाउनलोड गरेर फाइल लगेर नजिकैको प्रिन्टिङ सपबाट प्रिन्ट गर्न सक्नुहुन्छ भनेपछि यहाँ चाहिँ ओपन गर्ने हो भने म ओपन गर्छु र यसरी ओपन हुन्छ है तपाईँको प्रवेश पत्र यसरी ओपन हुन्छ र सबै डिटेलहरू यसमा दिएको हुन्छ त्यसपछि तपाईँले यहाँनिरबाट डाउनलोड गर्न सक्नुहुन्छ म कम्प्युटरबाट गर्नुहुन्छ भने प्रिन्ट गर्नु भने यहाँबाट प्रिन्ट गर्ने हो अब यसरी प्रिन्ट आउट गर्न सक्नुहुन्छ मसँग अहिले प्रिन्ट सटर छैन है त्यही भएर यहाँ लोड भइरहेछ प्रिन्ट आउट गरेर लैजान सक्नुहुन्छ यति हो त्यसपछि मैले यो क्यान्सल गरेँ र यता आइसकेपछि तपाईँको फेरि अर्को प्रवेशपत्र प्रिन्ट गर्ने हो भने माथि जानुहोस् म क्लिक गर्नुहोस् त्यसपछि दरखास्त पेस गरेको विवरणमा फेरि क्लिक गर्नुहोला यहाँ क्लिक गरिसकेपछि फेरि तपाईँलाई यता आएको विज्ञापनमा नेभिगेट गर्नेछ र यसबाट तपाईँलाई फेरि अर्को टाउको प्रवेश पत्र प्रिन्ट गर्न सक्नुहुन्छ र यो सबै गरिसकेपछि लास्टमा यहाँनिर साइन आउट गर्नुहोस् भन्छ होइन साइन आउट गर्नुहोस् यसमा क्लिक गरिदिनुहोस् र तपाईँको साइन आउट भएर पहिलेको अवस्थामा आउनेछ आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु तपाईँहरूलाई यदि जिज्ञासा लाग्छ भने तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला हस्त नमस्ते